Hello everyone, welcome back to yet another blog. You are watching Chum's World. So तपाईलाई म यहाँनिर कौरीको रेसिपी लिएर आइरहेको छु. Two types of कौरीको रेसिपी, egg कौरी एन्ड बीफ कौरीको रेसिपी लिएर आइरहेको छु, जुन चाहिँ चुलामा बनाएको कौरी यहाँनिर तपाईहरुको अगाडि प्रस्तुत गर्न गइरहेको छु. तपाईहरुले मेरो भिडियोलाई फ्रम स्टार्टिङ टु एन्ड सम्म हेरिदिनुहोस् विदाउट स्किपिङ एन्ड थ्यांक यू फर वाचिङ एन्ड स्टे ट्युन्ड. यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले बीफ कौरी बनिँदैछ. बीफ कौरीको लागि यहाँनिर चुलामा पकाइरहेको छ. यहाँनिर बीफ छ, मुला छ, रमभेडा, प्याज तेलमा मजाले फ्राई गरिँदैछ. हेर्न सक्नुहुन्छ तपाईहरुले चरचर प्रकारले. सो अलिक फ्राई गरिसकेको बादमा अलिकति पानी हालेर फेरि पकाउने मजाले. फेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले आगो मजाले दन्किरहेको छ दाना प्रकारले है. सो यस्तै प्रकारले माथितिर हेर्नु पर्यो भने यो सबै सामानहरु पनि मजाले उम्लिँदैछ. सो अर्कोपट्टि हेर्नु पर्यो भने हामीले यहाँनिर सुजी आटा मजाले है निट गरेर डो बनिसकेको छ. सो यसको लागि अब यो कौरीको लागि रेडी हुनुको लागि अलिकति पाउडर छरिएर अब हामी यहाँनिर कौरी बनाउन गइरहेको छ. यहाँनिर चाहिँ मेरो नन्दले कौरी बनाइरहेको छ. बीफ कौरी भन्यो भने यतानिर एग कौरी अथवा अन्डा कौरी चाहिँ मेरो लागि म आफै बनाउन गइरहेको छु, किनभने बीफ चाहिँ म खान्दिनँ. त्यसले गर्दाखेरि हाम्रो यहाँनिर टु टाइप्स अफ कौरी बनिँदैछ डिनरको लागि है. यहाँनिर चाहिँ अझै पनि कौरी छिटो बनाउनको लागि म पनि यहाँनिर बनाइरहेको छु अनि मेरो नन्दा छोकीले पनि हामी दुईजना मिलेर यहाँनिर कौरी छिटो बनाउन गइरहेको छ. अनि यस्तो प्रकारले कौरी बनाउनु पर्छ है. सो हेर्न सक्नुहुन्छ अब यहाँनिर कौरी सबै बनिसकेको छ. हेर्न सक्नुहुन्छ यहाँनिर अब बीफ कौरीको लागि हेर्नुहोस् यहाँनिर जुन चाहिँ बीफ मजाले पकाउँदै थियो त्यो पाकिसकेको बादमा यहाँनिर पानी हालेर मजाले सुप पनि बनाइसकेको रहेछ. अर्कोपट्टि हेर्नु पर्यो भने यहाँनिर एग कौरीको लागि यहाँनिर सबै यहाँनिर है बनिसकेको छ. सो यसको म रेसिपी अलिक बिस्तारै बन्नेवाला छु. अब यहाँनिर अन्डा पनि मजाले बनिसकेको छ. यो चाहिँ बस्तीकै अन्डा हो है, मजाले बनिसकेको छ. अनि अर्कोपट्टि हेर्नु पर्यो भने यहाँनिर सरिताले डल्ले खोर्सानी है अन्त नुन हालेर मजाले ओग्लीमा पुर्दैछ. अब चाहिँ म यहाँनिर मेरो कौरीको रेसिपी बन्नु गइरहेको छु है. यहाँनिर चाहिँ खाने तेललाई मजाले खराएर अन्त मेथी हालेर है, मेथीलाई मजाले पड्काएर त्यहाँदेखि तातो पानी हालेर पानीलाई उम्लिनु दिएर त्यसको बादमा मैले यहाँनिर सब्जीहरू छ जुन चाहिँ चाइनिज साग, मुला, मटर है, रमभेडा, प्याज अनि हल्दी, अलिकति लाल मिर्च अनि नुन हालेर मजाले चलाएर त्यसको बादमा फेरि मैले कौरी हालेर यसरी पकाइरहेको छु. यहाँनिर हेर्न सक्नुहुन्छ चुलामा यहाँनिर बीफ कौरीको लागि सुप मजाले उम्लिरहेको छ. अब यसको बादमा यहाँनिर छोकीले मजाले यहाँनिर कौरीलाई मजाले यो बीफ सुपमा उम्लेको सुपमा हालिदिने है. कौरी पाकेको चाहिँ कसरी तपाईहरुले थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ सुप उम्लेको माथि यसरी हालिसकेको बादमा पकाउँदै गएर जुन चाहिँ कौरी छ त्यो चाहिँ पाकेर माथि आउने गर्छ उम्लिँदै है. सो त्यसले गर्दाखेरि चाहिँ हामीले थाहा पाउँछ कि अब चाहिँ कौरी मजाले पाकेछ भनेर है. यहाँनिर चाहिँ बीफ कौरी चुलामा मजाले बनाइरहेको छ. यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ आगोमा मजाले यो बस्तीको रमभेडालाई मजाले पोलिँदैछ जुन चाहिँ यो खर्सानीमा हाल्ने है. अनि माथिपट्टि हेर्नु पर्यो भने यहाँनिर है साग, चाइनिज साग पनि हालिदिएको छ. अन्त चारैपट्टिबाट फेरि चलाइदिँदैछ. यहाँनिर चाहिँ सरिताले है रमभेडा जुन चाहिँ पोलेको थियो आगोमा त्यसमा चाहिँ जुन चाहिँ यो डल्ले खर्सानी थियो मजाले कुटिँदैछ. अब हेर्न सक्नुहुन्छ यहाँनिर मेरो जुन चाहिँ हो एग कौरी या अथवा अन्डा कौरीको लागि कौरी सबै रेडी भइसकेको छ है. अब चाहिँ एकदमै रेडी टु सर्भ है.
कति दामी कति कलरफुल देखिरहेको छ हेर्न सक्नुहुन्छ। अर्कोपट्टि हेर्नु पर्यो भने यहाँनिर है सबै कौरी यो बिफ कौरी पनि चुल्हाको बिफ कौरी पनि बनिसकेर पनि अब यहाँनिर सर्भ गरिँदैछ है। हेर्नुहोस् है कति दामी देखिरहेको छ, कति तातो छ है। यो खाएर चाहिँ अब एकदमै जाडो पनि हटिने। अहिले चाहिँ भन्नु पर्यो भने एकदमै सिक्किममा जाडो लागिसकेको छ, त्यसले गर्दा हामी यहाँनिर डिनरमा कौरी खाँदैछ। हेर्नुहोस् है यहाँनिर यो चाहिँ हो चुल्हाको बिफ कौरी अनि यो चाहिँ हो मेरो है कौरी जुन चाहिँ अब म यहाँनिर जुन चाहिँ एग काटेको थियो त्यो काटेर म यहाँनिर कौरीमा एड गर्न गइरहेको छु। अनि यहाँनिर जुन चाहिँ खर्सानी कुटेको थियो त्यो खर्सानी पनि एड गर्न गइरहेको छु। यसमा प्याज पनि हालेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो एग कौरी हो जुन चाहिँ मैले यहाँनिर खर्सानी पनि हालेको छु। अनि मेथी चाहिँ किन हालेको भन्दाखेरि मेथीले चाहिँ अझै पनि तातो बनाउँछ है। सो अहिले चाहिँ मैले एकदमै बेसी फुड ब्लग हालिरहेको छु, तपाईँहरूले नबिर्सिकन मेरो प्रिभियस भिडियोलाई पनि एकखेप हेरिदिनुहोस् होला है। एकदमै राम्रो मैले फुड ब्लग हालेको छु विथ फुल रेसिपी है। अनि फेरि मैले यहाँ टेस्टलाई इन्हान्स गर्नको लागि यहाँनिर यो टिम्बुरको पाउडर पनि कम्ती हालेर फेरि खानेवाला छु। अनि अझै पनि टेस्टको लागि मैले यहाँनिर बिहानको यहाँनिर लसुनको खर्सानी थियो त्यो पनि मैले हालेर है खाइरहेको छु। एकदमै मिठो एकदमै टेस्टी भइरहेको छ है। अनि एकदमै हेल्दी पनि हो। तपाईँहरूले पनि घरमा मजाले बनाएर खानुहोस् तातो खानाहरू है। सो यहाँनिर चाहिँ यो बिफ चुल्हाको कौरी एन्ड यो एग कौरी एकदमै मिठो भएको थियो। थ्याङ्क यू फर वाचिङ। बाई बाई।